हामीलाई कसैले किन जागिर दिँदैन यार? मलाई त कस्तो टेन्सन भइसक्यो केटा यार, यता अफिस धायो उता अर्काको अफिस धायो यार, कसैले जागिर दिँदैन, मलाई त लास्ट टेन्सन भइसक्यो केटा। रिजन यार, मलाई कस्तो लास्ट टेन्सन भइरहेछ यार, कस्तो के गर्ने होला अब यार। मलाई पनि त्यस्तै लागिरहेछ यार। आदि त पनि के भन्न यार, हेर केटा हो, अब हामीले जागिर पाउला जस्तो छैन, भोलिदेखि हामीले आफ्नो तरिकाले जागिर खोज्नुपर्छ। ल साथी हो, यहाँ बसौँ यार। म त बुझ्नै सक्दिनँ यार, आवर क्वालिफिकेसन नट फर स्विच अफ यार। अब हामी के गर्न सक्छौँ यार? हामीलाई कसैले किन जागिर दिँदैन यार? हाम्रो कमजोरी कि गभर्मेन्टको कमजोरी? साला म त बुझ्नै सक्दिनँ। कुल डाउन यार, चिन्ता नगर्न। आखिर हामीले पढेर के गर्न सक्यौँ? केही हुँदैन यार, सपना बोकेर काठमाडौँ आयो, अब यो डकुमेन्टको कुनै काम छैन। तेरो डकुमेन्ट ले त, तेरो पनि ले त, अब हामीले केही पनि नगर्न यार। छोड्न यार, कस्तो मान्छे छ यार। ओइ, के भइरहेछ यहाँ? नथिङ, तँलाई के मतलब? साला बढी बोल्छस्, घन्टा जस्तो तकोस्। पुलिस के प्रमाण छ? शङ्का लाग्यो मलाई। प्रमाण चाहे तँलाई, शङ्का गर्नु पब्लिकको अधिकार हो, प्रमाण दिनु तेरो कर्तव्य हो। म तँलाई पछि हेर्छु, पछिको कुरा पछि हेर्नु। नरिसान यार, बसौँ आइज। एकादेशमा पढे लेखेका चार पाँचजना साथीहरू थिए, केही गर्छौँ भनी अनेक सपना बोकेका, तर त्यो सपना पुरा गर्न नपाए उनीहरू उजाड बस्तीमा भौतारित गरेका हुन्छन्। यस्तै कहानी हो यार हाम्रो जिन्दगी, कहिले खुसी कहिले बेखुसी।
आजभोलि कता कन्ट्याक्ट सन्ट्याक्ट छैन? बेपत्ता भइसक्यो? होइन यार, अलिकति काममा बिजी थिएँ। ल ल ठिक छ, कामसाम पऱ्यो भने साथीलाई बुझ्छस्, केही पऱ्यो भने मलाई सम्झी। के भयो अनौठो चाह जाग्यो नि, बैसमा यौवनको आगो लाग्यो नि। नमस्ते। बस बस्यौ? तारा दिनभरि कहाँ गएको थिइस्? ओइ चुप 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 गयौ नि डान्समा, ढिक्जु ढिक्जु गर्न। ए साउजी, बियर दुईटा खा खा खा। मार्छन् आज। चियर्स। सोनाम, खाना चिसो भयो भन्ने होइन है? हेर सोनाम, तेरो बाबुआमा जे भने पनि मै हुँ। मैले दुःख सुख गरेर आज तँलाई यो स्टेजसम्म पुर्याएँ। अब त तेरो विदेशको पढाइ पनि सकियो, अब तैँले स्वदेशमै बसेर आफ्नो बिजनेस सम्हाल्नुपर्छ। हो अङ्कल, तपाईँले मलाई मेरो ड्याडी मम्मीले दिने माया दिएर राख्नुभयो। तपाईँकै गाइडलाइन्सले म यहाँसम्म आइपुगेँ। अब म बिजनेसमा इन्भल्भ हुन चाहन्छु। हो बाबु, तँ जस्तो युवाहरू विदेशमा अड्किनु हुँदैन। तैँले विदेशमा सिकेको टेक्नोलोजी स्वदेशको बिजनेसमा युज गरेर आफ्नो देशको बिजनेसको प्रभाव बढाउनु पर्छ नि। आफ्नो देशप्रतिको जिम्मेवारी पनि त बहन गर्नु पर्यो नि, होइन? हो अङ्कल। अनि बाबु, तैँले अब बिहे पनि गर्नुपर्छ। तेरो बिहेको लागि मैले राजकुमारी हेरिसकेको छु। बिहे? मैले त यसको बारेमा सोचेकै छैन। होइन बाबु, अब त मेच्योर भइसकिस्, अनि हाम्रो घरमा लक्ष्मीको पनि त खाँचो छ। तर म बिजनेसमा बिजी भएपछि
घर व्यवहार पनि त सम्हाल्नुपर्छ नि। ठिक छ अङ्कल, तपाईँ भन्नुहुन्छ भने म यसमा नाइ भन्दिनँ। त्यसो भए भोलि तेरी हुनेवाली राजकुमारीको हात माग्न हामी उसको घरमा जानुपर्छ। हेलो, कहाँ छौ तिमी? आऊ न प्लिज, नाइ न भन न। आऊ यार, कस्तो टेन्सन नगर न। या त्यस्तो नभन न, तिमी त आउनै पर्छ नि। यस्तो नभन न, आऊ न आऊ प्लिज, नाइ नभन ल। आऊ न ल, आऊ न प्लिज। आइज न भने यार, घन्टा खानु बिराको। क्या क्यूट घर बस यार तिमी। अनि वाह, कान्छीहरू पनि आज त क्या थाक भएर बसेर रहेछ यार। ल ल ठिक छ। है सुन त, आज मैले तिमीहरूको लागि पनि एउटा कस्टमर ल्याइदिएछु नि कान्छी। क्या क्यूट छ यार तिमी। आदि त एकछिन बस्दै गर होइन, म ड्रेस चेन्ज गरेर आउँछु ल। है ल जाउँ एउटा। दुध मिक्स या फिका, अरू के चाहनुहुन्छ? यहाँ सब थोक पाइन्छ। प्लिज नो थ्याङ्क्स। प्लिज डार्लिङ, यस्तो ठाउँमा आएपछि केही नलिए त चाहनै मिल्दैन। अलि पर बस न, अलि पर। प्लिज डार्लिङ आऊ न मेरो मनमा बस। किन डराएको? यस्तो ठाउँमा कहिले आएको छैन? मलाई यस्तो ठाउँमा बानी बान्न मन छैन। रिजन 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 के भयो, किन हात्तिर हेर त दिदी? हाम्रो हिसाब किताब पछि आउँदै मिलाउँछु है म। ल ल हुन्छ। त पनि यार त्यसै हात्तिन्छ। ए त पनि यार आदि, कस्तो मजा भइरहेको थियो, बिचमा रियाक्ट गरिदिस यार। मासाला के थाहा तँलाई? मलाई के थाहा नै, त पागल जस्तोलाई के थाहा हुन्छ? त पागल यस्तो रमाइलो ठाउँमा आउने हो यार, तैँले कुरै बुझ्दैनस्? त कस्तो ठाउँमा ल्याउँछ यार, झन्डै ज्यान गएको। घन्टा जान्छ ज्यान मुला, यो त मेरो अड्डा नै हो नि यार। आफ्नो त जेफसेफ कोही छैन, अति भाइलाई आइन्छ, एक दुई महिनालाई पुर्याएर गइन्छ यार। हेर रिजन, त यस्तो काममा लाग्छस् भने म तेरो पछि लाग्दिनँ। ल मनले मान्दैन, आखिर छाइहाल्छ। भइगयो छोड्दे यार, घर पनि आइसकेछ, जाउँ। त यहाँ बस्दै गर है, म माथि गएर कपडा चेन्ज गरेर आउँछु ल।
बाबु के पिउनुहुन्छ? चिया पिउनुहुन्छ? म चिया कहिले पनि पिउँदिन। त्यसो भनेर कहाँ हुन्छ र? घरमा आइसकेपछि खाली मुक्त जानै पाइन्न नि। म चिया लिएर आउँछु, एकछिन बस्दै गर्नुहोस् है। यो रिजनले मलाई कस्तो ठाउँमा ल्याउँछ यार? कहाँ ल्याउँछ, कस्तो ठाउँमा ल्याउँछ केही थाहा छैन यार। कस्तो फसायो यार यसले, त्यो कहाँ छ होला अहिले? रिजन, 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 ए रिजन, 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 कहाँ गएछ यार? ए रिजन, रिजन, ए रिजन, हु आर यू? नो दिस इज इडियट। आई एम सॉरी, मलाई बुझ्ने प्रयास गर न। हाउ डे यू? आई एम सॉरी, म त्यस्तो मान्छे होइन। नॉनसेंस इडियट, मलाई बुझ्ने प्रयास गर न। हाउ डे यू? मेरो कुरा सुन न, म त्यस्तो मान्छे होइन। तलाई पक्न मैले दादालाई छैन। दादा, दादा, नॉनसेंस। के भो, के भो? दादा, दादा, हेरिस न यो को? चुप लाग्दो। ल ल, आउनुहोस् बाबु, चिया खाउँ। आदि, चिया खाउँ। ल हुन्छ। थ्याङ्क यू मम्मी, म जान्छु। हुन्छ नि त बाबु, फेरि फेरि पनि आउँदै गर्नुहोस् है। ओके रिजन, म गए। आउँदै गरेस्। थ्याङ्क यू बाजु। थ्याङ्क यू। हेर प्रताप, कुनै जमानामा त र म बिजनेस पार्टनर थियौँ, तर आज हामी एउटै घरको परिवार बन्दैछौँ। त खुसी त छ छैन? म खुसी भएर के गर्नु त? सोनु बाबुले केटी हेर्नु पर्यो, केटी मन पराउनु पर्यो, तेरो र मेरो खुसी त बाँटिहाल्छन्। त किन चिन्ता गर्छस्? होइन र, त्यसो भए पहिला हाम्री हुनेवाली बुहारीलाई हेरौँ न त। रजनी, कञ्चनलाई बोलाएर ल्याऊ त। हुन्छ, हस्। Thank you.
छोरी कुरा गर्न जाउँ न सोनम बाबुसँग। सोनम प्रताप, आजको जमानाका केटाकेटीहरूले एकअर्काको मनोभावना बुझेर सम्बन्ध गाँस्दा नै बेटर हुन्छ, होइन? त्यो त ठिकै हो। लिऊ न। ताराहरू कति सुन्दर छन्। यो सुनसान रात हर हावामा प्रेमको मन्द गन्ध छ। यही हावासँगै कोही मान्छे कसैको मन चढ्ने कोसिस गर्दैछ, होइन? सपना देख्नलाई एकदमै सजिलो छ। मन चोर्न आएको मान्छे खाली हात पो फर्किनु पर्ने हो कि? थाहा छ, खाली हात म पक्कै पनि फर्किन्न होला। प्लिज दिया, तिमीले चाहे जति मायाको खुसी दिन्छु भन्दा पनि मलाई किन नै भन्छ? पक्कै पनि आफ्नो प्यारेन्ट्सले आफ्नो छोराछोरीहरूलाई गलत मान्छेलाई दिनुहुन्न होला नि। हो कञ्चन, आफ्नो प्यारेन्ट्स सधैँ छोराछोरीको खुसीमा निहित हुन्छन्। म आफ्नो खुसीमा निहित छु। म जे चाहन्छु आफ्नो इच्छाले चाहन्छु। मैले माया गरौँ या नगरौँ, अबदेखि तिमी मेरो पछि नलाग। जाऊ तिमी। पछि लाग्ने मन त कहाँ हो र? तिमीलाई मनमुटु दिएर मायाको फुलबारीमा सुन्दर घर बनाई त्यही घरमा तिमी र म जिउन मन छ। यस्तो पागलपनले मेरो मनलाई जित्ने कोसिस नगर। मलाई आफ्नै रङ्गीन दुनियाँमा बाँच्न देऊ। म कसैको श्रीमती भएर घर व्यवहार सम्हाल्न सक्दिनँ। म फ्री लाइफ बिताउन चाहन्छु। सुन्यौ तिमीले? आई वान्ट टु लिभ माई फ्री लाइफ। दिया, दिया, मलाई बुझ्ने प्रयास गर न। हस, जाऊ। ओ आदि, घन्टा जस्तो मलाई के यस्तो टेन्सन लिएर तैँले? ए आदि, तेरो र दियाको सम्बन्ध हामी जसरी पनि गाँसिदिन्छौँ, किन टेन्सन लिएको यार? ओ त किन टेन्सन बसेको यार? दिया रिजनको बहिनी होइन, उसँग कुरा गरौँ न। खै मान्ला जस्तो त लाग्दैन। घन्टा जस्तो त्यसले नमानेर हुन्छ? त पढेकै छस्, त ह्यान्डसम छस्, त्योभन्दा कस्तो जोइ चाहिन्छ यार त्यसलाई? ओ रिजनलाई फोन गर त। फोन गरे यति बेला आदिले। आदि, ए रिजन, के यति राति राति फोन गरेर यार? सुन न, म तँलाई एउटा कुरा भन्नु छ यार। भन्न भन्। प्लिज भेटौँ न यार। अहिले भन्न, फोनमा भनेर हुँदैन। हुन्न यार, तँसँग स्पेसल कुरा छ यार। प्लिज भोलि जसरी पनि भेटौँ न ल। विशेष कुरा चाहिँ भेटेरै भन्नुपर्छ? भोलि आउँला मुला, खालि दुःख दिन्छ यार। ल भोलि भेटौँ ल भाइ। Thank you.
ओके थैंक यू रिजनलाई कसरी भेट्ने होला कतै पुरी छन् त होइन हे भगवान् म के गरौँ म दियालाई माया गर्छु मैले जसरी पनि भन्नुपर्छ उसलाई आज म उसलाई जसरी पनि भन्छु आदि मलाई किन यति बिहानै बिहानै भेट्न बोलाएको आखिर हाम्रो भेट त एकछिनपछि भइहाल्थ्यो नि अनि यो एकान्त ठाउँमा भेट्नुपर्ने चाहिँ के थियो नि त्यस्तो विशेष के भन्नु यार होइन आदि के भइरहेछ यार तँलाई रिजन वास्तवमा म आजभोलि कुनै केटीलाई मन पराउँछु हर छिन उसकै बारेमा सोच्छु उसकै नाम जप्छु रेली यार ऊ बिना म बाँच्नै सक्दिनँ प्लिज क्यान यु हेल्प मी हेर आदि हामीले अनेक सपना बोक्यौँ तर हाम्रो सपना सपनामै सीमित भयो न त तैँले केही गर्न सकिस् न त मैले नै केही गर्न सकेँ तर ठिकै छ तैँले माग्छस् भने म मेरो ज्यानै दिन पनि तयार छु यार भन्न के सहयोग गरौँ तँलाई रिजन थाहा छैन त मेरो कुरा सुनेर के गर्छस् मलाई डर लागिरहेछ प्लिज आदि मित्रतामा डर त्रास नथिङ यार तेरो प्रब्लम त म सल्भ गरिहाल्छु नि प्रमिस थ्याङ्क यू दोस्त प्रब्लम नै सेयर नगरी के को थ्याङ्क्स यार पहिला प्रब्लम त सेयर गर सल्भ गर्ने त म छँदैछु नि म तियालाई माया गर्छु म उसँग बिहे गर्न चाहन्छु हेर आदि आई थिङ्क दियालाई मैले भनेर हुँदैन यार ऊ फ्री लाइफ बिताउन चाहन्छे आज मेरै कमजोरीले गर्दा ऊ डान्स बारमा काम गर्छ तैपनि म उसँग कुरा गर्छु आई विल ट्राई प्लिज रिजन मलाई निराश नपार तैँले भनिस् भने पक्कै पनि दिया मेरै हुन सक्छ ओके आई विल ट्राई एन्ड कन्फर्म यु हेलो को बोल्नु भएको थाहा छैन आफूले आफूलाई भुलिसकेँ मेरा सारा सपना तन मन तिमीलाई दिएपछि ए हो के था कोही मान्छे हजुरकै यादमा हजुरलाई नै पर्खेर बसेको छ कि याद गरेर बसेको मान्छे कल्पनाको संसारमा सपना देखेर बसिरहेको हुन सक्छ थाहा छ कञ्चन उसको हावाको पर्खाई मात्र तिमी हौ
तर मेरो अबको पर्खाइ सायद तिमी हो, तिमी। मलाई लाग्छ मेरो मनले पनि हजुरलाई नै पो रोजेको छ कि। कञ्चन, आज तिमी मलाई भेट्न सक्छौ? यस, कहाँ भेटौँ? यस्तो सुनसान ठाउँ जहाँ प्रेमको सुगन्ध बोकेर हावा बहिरहोस्, त्यही हावाको गतिसँग तिमीले र मैले गर्ने मायारूपी गफ र जिन्दगीका स्टेपहरू अगाडि बढाउँ, हुँदैन? ओके, आई विल कम देयर। ओके। यस। दिया, यहाँ आऊ त छोरी। किन आमा? हेर छोरी, आफ्नो सन्तानको भविष्य राम्रो भएको सपना सबै अभिभावकले देख्छन्। अहिलेसम्म तिमीले हामीले भनेको कुरा पनि त सुनेनौ। भन्नु न आमा, कस्तो कुरा हो? हेर बहिनी, त मसँग रिसाएकी छस्, म पनि तसँग रिसाएको छु। अहिलेसम्म न तैँले मलाई बुझ्ने कोसिस गरिस्, न मैले तँलाई बुझ्ने कोसिस नै गरेँ। अब जे भयो भयो, विगतका कुरा भुलिदे। अब चाहिँ तैँले हाम्रो खुसीलाई बुझ्ने कोसिस गर। दादा, आज हजुरले मलाई बहिनी भनेर बोलाउँदा म एकदमै खुसी छु। हजुरले भनेको जे पनि मान्न तयार छु। छोरी, कुरा के भने नि, हामीले तिम्रो बिहेको बारेमा कुरा गर्न लागेको हो। बहिनी, मम्मीले र मैले तिम्रो बिहे फिक्स गरिसक्यौँ, यसमा तिमीलाई कुनै प्रब्लम त छैन नि? छ, मलाई प्रब्लम छ। म आफ्नो खुसीले बिहे गर्न चाहन्छु र आफ्नो खुसीले लाइफ पार्टनर रोज्न चाहन्छु। मेरो यो खुसीमा तपाईँहरूको किन हस्तक्षेप? हाम्रो यो कुरामा तँलाई प्रब्लम छ भने तेरो डिसिजनमा पनि हामीलाई प्रब्लम छ। हाम्रो सहमति बेगर रातारात बारमा नाच्दा तँलाई हामीले रोक्यौँ? यही काममा तेरो जिन्दगी बित्छ छ नै। अब बिहे गरी घर जाम बसाल्नु परेन। प्रब्लम न तपाईँको मलाई भयो, न त मेरो तपाईँलाई। प्रब्लम त तपाईँले आफै क्रिएट गर्नुभयो। घरको अभिभावक भएर पनि बेरोजगार भएर हल्लिरहनुहुन्छ, अनि म घरको समस्या सल्भ गर्न बारमा काम गर्दा कहिले सोच्नु भयो? त स्वतन्त्र जिउन चाहन्छस् भने एक्लै किन बस्दिनस्? हामीलाई किन टेन्सन दिन्छस्? आमा, आजसम्म म दाईको डरले चुप लागेर बसेकी थिएँ, तर अब म चुप लागेर बस्दिन। आज मलाई बोल्न दिनुहोस्। किन साइलेन्स बस्दिस् त? दिनु अनेकौँ मान्छेको स्पर्शले तँलाई चेन्ज गराइसक्यो होइन? यही रङ्गीन दुनियाँमा बाँच्न चाहन्छे सधै? आफ्नो सुन्दर भविष्यको बारेमा तँलाई त वास्ता छैन भने मलाई के को टेन्सन? आमा, दाई र तपाईँ खुसी हुनुहुन्छ भने म मेरो खुसीलाई पाएर तपाईँहरूको खुसीलाई आँसुमा देख्न सक्दिनँ। म तपाईँहरूले भनेको कुरा मान्न तयार छु। कञ्चन, सोच्दै नसोचेको मान्छेसँगको सम्बन्ध सुरुवात गर्दैछौ तिमी, के तिमी मन्जुर छौ? जिन्दगीको परिभाषा यही त हो, पुरानासँग सम्बन्ध मेटिँदै जानु, नयाँसँग सम्बन्ध गाँसिँदै जानु। थाहा छैन कतै गल्ती पो गर्दैछु कि हजुरलाई विश्वास गरेर। गल्ती न तिमीले गर्यौ, न मैले गरेँ। गल्ती त यो मनले गरायो, तिमीलाई र मलाई आफ्नो बनायो। सोच्दै नसोचेको नयाँ मान्छेसँगको सम्बन्धको सुरुवात गरायो। सुरुवात त मेरो पनि हो, लाग्थ्यो कसैलाई यो मुठुभित्र सजाउँ, उसकै अङ्गालोमा हरपल बाँधिरहँ, उसलाई नै मनको राजकुमार बनाऊ, यो निलो आकाशमा पन्छी बनी उडिरहँ। हेलो, हस् अङ्कल, हुन्छ हुन्छ, हस्।
Thank you.
डोन्ट टच मी। तिमीले आफूले आफूलाई के सोच्छौ? मेरो म मेरो दादासँग मिलेर मलाई श्रीमती बनाए भन्नेमा म तिमीसँग एउटै बेडमा सुत्छु? नो, यो हुन सक्दैन। म तिमीलाई माया गर्दिन, सुन्यौ तिमीले? हो, गल्ती मेरै हो। तिमीले रिजेक्ट गर्दा गर्दै पनि तिमीलाई मैले आफ्नो बनाएँ। आदि, तिमी आफ्नै कारणले दिनौ जलिरहनेछौ। मलाई मेरो खुसी कसैले पनि रोक्न सक्दैन। एउटै ओछ्यानमा सुत्नलाई त मन मिल्नुपर्छ। आफ्नो शरीर त्यसलाई मात्र सुम्पिन्छ जसलाई साँचो माया गरिन्छ। तर मलाई तिमीप्रति यी कुनै कुराको आकर्षण छैन। दिया, थाहा छ तिमी मलाई यति धेरै माया गर्नेछौ। मेरै सम्झनामा रात दिन तटपी तटपी रुनेछौ। त्यति बेला तिम्रो आँसु पुछ्ने कोही पनि हुने छैन। चिच्याउँदै मेरो नाम लिनेछौ, तिम्रो आवाज सुन्ने कोही पनि हुने छैन। तर दिया, जुन दिन तिम्रो शरीरले मेरो शरीरको आवश्यकताको महसुस गर्छ, म त्यही दिन मेरो आवश्यकता पुरा गरौँला। पुरा गर्नु तपाईँको चाहना। हिजोका दिनसम्म हामी एकअर्काबाट टाढा थियौँ। आजको दिन हामी एकअर्काको स्पर्श बेहोस छौँ। आजको रात हाम्रो जीवनको अविस्मरणीय क्षण हो। हाम्रो जीवनका सुनौला दिनहरू सुरु हुँदैछन्। हेर, अब त तेरो समयलाई राति राति दाउन छोड्दे। पार्ट टाइम भन्दा फुल टाइम नै मजा आउँछ, आदिले जस्तै। खै यार, फुल टाइम बनाऊ भनेको बुढो कडा पढेछ यार। हिजो धन्न अन द स्पोट फेला परेको, भागेर बस्यो यार। ओइ, आदि चिया पिउन आउँदैन आज? किन आउँथ्यो यार, तँलाई के थाहा स्वागत भनेको? बिहान समय च्यापेर बस्यो होला। चिया पियौ त केटा हो? पिरहेछौँ साउजी, चिया दिन त। के हो साथी, आज त धेरै थकित होलास् नि। या नजिस्का नि यार, रातभरि बिजी भयो होला। प्लिज साथी, आई ह्याभ अ प्रब्लम यार। मैले केही सोच्न सकिरहेको छैन। मलाई एउटा कार चाहियो। किन चिन्ता गर्छस्? भाडामा पाइहाल्छ नि, मेरो साथीको ग्यारेज छ। बरु कहिले लान्छस्? म बुक गरिहाल्छु नि। आजलाई हो यार, पोखरा जान लागेको। ह्याप्पी जर्नी यार आदि। ल बधाई छ, इन्जोय गरेर आइज एक दुई हप्ता। ह्याप्पी जर्नी आदि। राम्रोसँग जानु यार।
just coming. Oh, I'm sorry. It's okay. Anyway, I'm Sonam. I am Adi. Please have a seat. No thanks. Just coming. Adi, I'm sorry. Kya bhayo diya? Nothing. Hami biyeko khushilai banna haniman ta aayau. Tara pirale jhan chhati polireko cha. Ke bhaneko Adi? Kehi haina. Hijo maile timlai kehi ta bhanina ni hai. It's okay Adi. No problem. Aba breakfast lina aao. Hi. Hi. Good morning. Morning. Can I have your mobile number? Yeah, why not?
1 1 गुड मॉर्निंग। गुड मॉर्निंग। हेलो हेलो दिस इज सोनम या आई नो पार्टीको याद आएर हो पार्टीको त कुरै नगरम तिमीले र मैले यु क्यान अन्डरस्ट्यान्ड तिमी बोल्न सक्छौ फेरि प्यास लाग्यो यो प्यास लागिरहन्छ कहिल्यै मेटिँदैन बुझ्यौ If you want. के तिमी भेट्न सक्छौ? Yeah, of course. See you soon. Bye. Okay, bye. हजुरले ब्रेकफास्ट लिनुभयो तिमीले लियौ म अलिक बिजी थिएँ साथीलाई अर्जेन्ट कामले भेट्नु पर्ने भयो कसलाई साथीलाई कति बेला निस्किनुहुन्छ एकछिनमै निस्किन्छु म आदि कहाँ जान लागेको तिमी थाहा छैन मलाई जिन्दगीको बाटो बिराएपछि कहाँ गइन्छ के गरिन्छ मलाई जे गर्यो तिम्रै मायाले गर्यो म पागल भइसकेँ म पनि एकछिनपछि बाहिर निस्किनु छ मलाई किन सोध्नु पर्यो कुनै अर्थ नै छैन हाय के हो एक्लै हो
के गर्ने? साथ दिनेले एक्लै बनाइदिएपछि एक्लै जिउने प्रयास गरिरहेको छु। एक्लो जिन्दगीको यात्रा साह्रै बोरिङ भइरहेछ। आफ्नै गल्तीले गर्दा जीवन जिउनुको अर्थ भेटिरहेको छैन मैले। अनि तिमी? आज एकजना साथीलाई भेट्नु छ। कस्तो साथी? छ कोही, नाम पनि थाहा छैन। भेटघाट भएको धेरै भएको छैन, अलिअलि माया बसिरहेछ। माया भन्ने कुरा कस्तो अनौठो रहेछ। नामै थाहा नहुँदा पनि कसैको माया बस्ने, तर कसैले भने जीवन दिन्छु भन्दा पनि एक्लै बस्नुपर्ने, मायाको नाममा धेरै सम्मान पो गर्दा हो कि? के हो, घरमा बुढीसँग टकटुक परे क्या हो? आफ्नो त बानी यस्तै लाग्यो। घरको प्राइभेट, बाहिरको टाइम पास। एनिवे, मैले डिस्टर्ब गरेँ कि क्या हो? हाय। हाय। मैले गर्दा तिमीले धेरै कुर्नु पर्यो है। इट्स ओके, एउटा साथी भेटेको थिएँ, टाइम पास भयो। एनिवे छोड यी कुराहरू। साजी, तिमीले मलाई यहाँ किन बोलाएको? एनिवे, रोमान्टिक ठाउँमा गएर मिठा मिठा कुरा गरौँ, हुँदैन? इट्स ओके, वाइ नट। हेलो। हेलो ज्वाइँ साहब, के छ? ठिकै छ। हनिमुन त राम्रै चलिरह होला नि यार। के राम्रो के नराम्रो, जे गरे सब आफ्नै गल्तीले। पहिले भनेको कुरालाई सम्झिँदै आज आफ्नै भाग्यसँग गुनासो गर्दैछु। आदि, कस्तो कुरा गर्छस् यार? टेन्सन नलिई बस् न, सब कुरा ठिक भइहाल्छ नि। तँलाई मैले पहिले भनेको थिएँ नि, बिहाको मायामा साह्रै क्रेजी भइस यार त। अब म के गरौँ त भन्न यार। आत्ति नै हुँदैन, जब उसले तेरो साँचो माया बुझ्छ नि, ऊ एक दिन आफै पछुताउँछ यार। पछुताएर के गर्ने? पछुताउनुको अर्थ सिद्धिसकेपछि। हेर आदि, दियाला भन्दा म तँलाई नजिकको ठान्छु यार, चिन्ता नगर न। अब के गर्नुपर्छ म छु नि। रिजन, त भएर के गर्ने? दियाको मन जित्न सकिन, उसको मनभित्र अर्कैले बास पाइसक्यो। अब म के गर्नु यार? तर तैँले उसँग बदला लिनै पर्छ है। अब म तँलाई साथ दिन्छु, चिन्ता नगर, बाँकी कुरा भेटेर भनौँला नि। रिजन, म टेन्सनमा छु यार, अहिले फोन राख। ओके दोस्त, टेक केयर, कम एन्ड भिजिट मी। ओके भाइ। सोनम, हामीले पार्टीमा केही गल्ती त गरेनौँ है? मलाई पनि लागिरहेको छ, एम आई राइट? थाहा थिएन, सोच्दै नसोचेको मान्छेसँग यसरी भेट हुन्छ भनेर, अनि आफ्नो मनभित्र सजाइन्छ भनेर। मैले पनि त कहाँ सोचेको थिएँ र, तिमीसँग भेट हुन्छ भनेर। मनको तरङ्ग आवाजसँगै बहकिँदो रहेछ, थाहा होइन दि, यो मनको तरङ्ग कसैको तरङ्गसँग खाँसिन पुग्दो रहेछ। आज मलाई पनि यस्तै भइरहेको छ, मेरो मनले हजुरको मनलाई चाहिरहेको छ। ट्रस्ट मी दिया, आई प्रमिस यु, मेरो मनले तिमीलाई कहिल्यै धोका दिने छैन। आई लभ यु। Thank you.
आँखा देख्दैनस्? हाँ? यो दुनिया नै अन्धो छ। What? मैले तिम्रो कुरा गरेको दुनियाको होइन। बुझ, यही हो अर्काको बुढीसँग लसपस गर्दै हिँड्छ। केटा हो, यसलाई हाम्रो कम्पनीको छाप लगाइदे। हे हे Ah!
साले नलाएको एउटा काम ठिकसँग गर्न सक्दैन साले गदरी उठ खोज खोज त्यसलाई खोज रातभरि केडीसँग जित तार बस्छ एउटा काम ठिकसँग गर्दैन हजुर यो पाली त छाप पनि लाउन पाइएन अलिकति ढिला भयो नत्र सालेलाई आजै कम्पनीको छाप लगाइदिन्थे तर चिन्ता नमान्नुहोस् त्यसलाई म पछि हेर्छु From Sonam. It was urgent. साथीलाई भेट्न गएको थिएँ. This time, को साथी? Yeah, business partner. मलाई त शंकै लाग्यो. शंका गर्न आवश्यक छैन. मैले तिमीलाई के शंका गरेको छु र तिमी मलाई शंका गर्छौ? Please कञ्चन मलाई टेन्सन नदेऊ. मैले तपाईलाई टेन्सन दिए? तपाईँ हिजो अस्तिदेखि निकै चेन्ज हुनुभएको छ म होइन तिमी चेन्ज भएकी छौ यो प्लिज बाबा त्यस्तो कुरा नगर्नु म त हर पल हर क्षण तपाईँकै त हुने यदि शङ्का छैन भने मलाई यस्तो कुरा किन गर्छु जस्ट स्टप द टपिक सरी बाबा इट्स ओके कतै मैले गल्ती त गरेन हुन त गल्ती मेरै हो नहुने कुरा सोचेर दियालाई आफ्नो बनाए मेरो मन जित्ने कोसिस नगर म कसैको श्रीमती भएर घर व्यवहार सम्हाल्न सक्दिन सुन्यौ तिमीले उमासँग खुसी छैन तिमी आफ्नै कारणले दिनौ जलिरहनेछौ उसको खुसीको लागि मेरो फ्यामिलीको रिलेसनलाई कसरी तोड्न सक्छु म यो सबै हुनुमा एउटै कारण छ सोनम अब म सोनमलाई नमारिकन दियालाई आफ्नो बनाउन सक्दिनँ बाबा
कञ्चन खै त मेरो बिजनेस पार्टनर दिलनाथको छोरा विदेशबाट आएको रहेछ अनि बिहेको कुरो चल्यो हतार हतार बिहेको डिसिजन गर्नु पर्यो तँलाई खबरै गर्न पाएन बाबु ए सोनामलाई ठिक छ जे हेर्नुभयो राम्रै गर्नुभयो अनि कञ्चन खुसी छ बाबा अँ उनीहरू राजी भएर नै गरेको बाबा कञ्चन खुसी छ भनेदेखि उसको खुसी नै हाम्रो खुसी हो पुलिसको जाहेर खाएपछि घर व्यवहारप्रति जिम्मेवारी वहन गर्न गाह्रो हुँदो रहेछ होइन बाबु उनीहरूको खानदानी राम्रो छ उनीहरूको भविष्य उज्जवल हुन्छ यसमा हामीलाई कुनै टेन्सन मान्नु पर्दैन अनि उनीहरू कहाँ छन् बाबा हनीमुन मनाउन पोखरा गएका छन् ए हो त्यसो भए समय मिलाएर पोखरामै भेट्नु पर्ला सोनाम तैँले जितिस् मैले हारेँ मैले मेरो श्रीमतीलाई खुसी दिन सकिनँ मैले दियालाई दिन नसकेको खुसी दियालाई तैँले दिइस् बट लिसन टु मी कुनै दिन तैँले मलाई हिलो छ्याप्दा मैले तँसँग बदला लिएको थिएँ कुनै दिन दियासँग तैँले रात बिताउँदा मैले तँलाई मार्न खोजेको थिएँ अब त तर्पी तर्पी मर्ने छस् साला मेरै बुढीलाई आँखा लाउँछस्
मार्नु भन्दा पहिला मलाई मार। शूट मी। त्यो श्रीमतीले मलाई दिएको पीडाको बदला म तसँग लिउ। जसले मेरो श्रीमतीसँग रात बिताइरहेको छ। I don't believe. डॉक्टर छोड़ मेरा
मैले भनेको थिइन, म जे बोल्छु साँचो बोल्छु, मलाई झुटो बोल्न आउँदैन। Can I kiss your lips all night? Can I
कञ्चन, तिमीले गल्ती गर्दैछौ। म त कसैलाई माया गर्दा गर्दै थाकिसकेको मान्छे, म तिमीलाई अँगालेर माया दिन सक्दिनँ। म पनि त जिउँदो लास हुँ। तिमी पनि साँचो प्रेमबाट थाक्यौ, म पनि थाकेँ। आखिर तिम्रो र मेरो बाटो एउटै हो। हामी प्रेमको नाटक त गर्न सक्छौ नि। अहिलेसम्म जिन्दगीमा नाटक त हेरिरहेको छु, अब म मेरो जिन्दगीलाई नाटकमा राख्न सक्दिनँ। जसले तिमीलाई र मलाई यो अवस्थामा ल्याइपुर्यायो, उनीहरूलाई जवाफ त दिन सक्छौ नि। ठिक भन्दैछ कञ्चनले। बिहा मेरी बहिनी भए पनि उसँग मेरो रिलेसन राम्रो हुन सकेन, अनि उसले आदिको साँचो प्रेमलाई पनि बुझ्न नसकेर त आज तिमीहरूको जीवनमा यस्तो दिन आइरहेको छ। तर तिमीहरूले उसँग प्रेमको बदला लिनै पर्छ। रिजन, कस्तो कुरा गरेको? दिया त तेरो बहिनी हो, बहिनीको खुसीलाई पनि बुझ्ने कोसिस गर्न। आदि, बहिनी भनेर के गर्ने? उसले आफ्नो जीवनको वास्तविकतालाई भुलेर कुनै रङ्गीन संसारमा खुसी भइरहेकी छ भने मैले उसको त्यो खुसीलाई किन हस्तक्षेप गर्ने? हेर आदि, अब यी कुरालाई भुलेर बरु तिमीहरू नयाँ जिन्दगीको सुरुवात गर। आखिर तपाईँको केस एउटै छ। हेर, तिमीहरूको लागि अब के गर्नुपर्छ म गर्छु। जमिड यो सब के हो सोनम? यो सबै मेरो श्रीमतीको। What? ममाथि यत्रो धोका? मैले पनि त तिमीबाट धोका पाएँ। तर मैले तिमीलाई धोका दिएकी छैन। यदि तिमी विवाह छौ भन्ने थाहा पाएको भए सायद म तिमीसँग कुनै सम्बन्ध राख्ने दिन। What? तिमी पनि त विवाहित हौ? के भन्यौ तिमीले? मेरो बिहे त एउटा नाटक मात्र हो। म विवाहित भए पनि मेरो श्रीमानबाट पवित्र छु। पवित्र? म कसरी विश्वास गरौँ एक विवाहित दाम्पत्य बीचको शारीरिक सम्बन्ध हुँदैन भनेर? दिया, यदि तिमी मसँग बस्नु छ भने विगतका कुरा बिर्सिदेऊ। म तिमीसँग डराएर बस्न सक्दिनँ। म मेरो स्वतन्त्र जीवन बिताउन चाहन्छु। यसमा तिम्रो किन हस्तक्षेप? अब तिमीलाई कसले स्वीकार्छ? स्वीकार्न पनि कसैले पर्दैन। श्रीमानको माया आदिबाट पाएँ,
शारीरिक सन्तुष्टि तिमीबाट पाएँ। अब मलाई के नै गर्नु छ र? जे मन लाग्छ त्यही गर्छु। दिया, लिसन टु मी। हाउ डे यु डोन्ट टच मी। मलाई छुने कोसिस नगर। थ्याङ्क्स दिया। श्रीमतीले नदिएको आनन्द तिमीले दियो र सम्झिराख, सधैँ हिँडेको बाटो हिँड्न सजिलो हुन्छ। सपना देख्नलाई त रात कुर्नुपर्छ, तर अब मेरो जीवनमा त्यो रात कहिले पनि आउने छैन। दिनपछि रात, रातपछि दिन, यो त प्रकृतिको नियम हो। नो, इम्पोसिबल। अब हामी के गर्न सक्छौँ? उनीहरू भने खुसीले आफ्नो जिन्दगी बिताइरहेका छन्, हामी भने पीडामा कति जलिरहने। प्लिज रिजन, केही उपाय निकाल्न, उनीहरू पनि हामी जस्तै पल पलमा तत्पिन परोस्। तर तिमीहरूले मैले भनेको मान्नुपर्छ। तिमीहरू दुईजनाको यस्तै भिडियो बनाएर आउट गरौँ जसले उनीहरूलाई झस्काउनेछ, र जसरी तिमीहरू तडपिरहेका छौ नि त्योभन्दा बढी पीडा उनीहरूलाई दिनुपर्छ, र यो काम म गर्नेछु। इम्पोसिबल, यो हुन सक्दैन। तर म गर्न तयार छु, किनकि हामीले उनीहरूसँग बदला लिनुपर्छ। वाह आदि वाह, इट्स द लास्ट आइडिया। अब म मेरो काम अगाडि बढाउँछु। अब यही भिडियोलाई सारा इन्टरनेटदेखि लिएर हरेक मान्छेको मोबाइलमा पुर्याउनेछु। पक्क।
रिजन के गरेको तैले? कतै यो गल्ती त भएको छैन? मैले के गरे? तिमीहरूको पीडाको बदला उनीहरूलाई दिएको मात्रै हो, किनकि तेरो र मेरो पीडा एउटै हो नि यार। अनि त्यस्ता धोकेबाजहरूलाई यस्तो सजाय नदिएर कस्तो सजाय दिन त? गद्दार धोकेबाज, तैँले मेरो जिन्दगी बर्बाद पारिस्। मैले जे गरेँ तेरो लागि त गरेको हो। त कति दियाको यादमा बाँच्छस् यार? प्रेमको नाटकलाई बिर्सेर अब कञ्चनलाई आफ्नो बना। तेरो जीवनको यो नै अन्तिम उपाय हो यार। इम्पोसिबल यार। आदि, रिजनले सही भन्नुभयो। अब हाम्रो अरू कुनै विकल्प छैन, हामी दुई एक हुनुपर्छ। प्लिज कञ्चन, पीडामाथि पीडा थप्ने काम नगर। म दियालाई माया गर्छु। पीडामा पीडा थप्ने काम मैले गरेकी होइन, दिया सोनमलाई माया गर्छ। त्यही भएर म पल पल तड्पिरहेको छु। हेर आदि, मैले आफ्नो घर उजाडेर तिमीहरूको नयाँ घर बसाल्न अनेक षड्यन्त्र गरेँ, तर त अझै पनि कञ्चनलाई अगालेर नयाँ जिन्दगीको सुरुवात गरिदिनुहोस् भने तेरो बाँकी जिन्दगीमा म केही बोल्दिनँ यार। त जे मन लाग्छ तेरै इच्छाले गर, म चाहिँ लाग्छु अब यार। हेर आदि, तडपाईमा जिन्दगी चल्दैन, पीडा त मलाई पनि भएको छ, म के गरौँ भन। तिम्रोभन्दा बढी बेज्जत मेरो भएको छ, मेरो चरित्रमाथि प्रश्नचिह्न खडा भएको छ। हामी त साँचो माया गर्ने मान्छे, हाम्रो हार कहिले हुँदैन, हामी आफ्नै तरिकाले बाँच्नुपर्छ। सम्हाल्दा सम्हाल्दै जिन्दगी छताछुल्ल भएछ। प्रेमको नाटक गर्दा गर्दै साँच्चीकै नयाँ जिन्दगीको सुरुवात भएछ। हनीमुनको एक रातले दिया मेरो नजरबाट टाढा भई। हनीमुनको यही समयमा कोही मान्छेसँग सोच्दै नसोचेको सम्बन्ध गाँसियो। आई हेट हनीमुन। तर आधी, तिम्रो र मेरो जिन्दगीको हनीमुन अब सुरु हुन्छ। छुट्टै संसार, प्रेममय दुनियाँ। हामीलाई छुने हर हावामा प्रेम नै प्रेमको सुभाष छरिनेछ। हामीले बिताउने हरेक रात हनीमुन नाइट हुनेछ। आई लभ यु कञ्चन। आई लभ यु टु माई डियर। Thank you.
दुई दिनको देखावटी मायामा भुलेर आधीको साँचो मायालाई लत्याएको पापले तँलाई पल पल तडपाएर मार्नेछ। तँलाई यो घरमा कुनै स्थान छैन, गइहाल यहाँबाट। जे मन लाग्छ त्यसलाई खुसीले गर, गइहाल यहाँबाट। I'm sorry, दादा, प्लिज मलाई माफ गरिदिनुहोस्, प्लिज फर्गिव मी। मबाट गल्ती भयो, प्लिज आई एम सॉरी दादा, प्लिज अंडरस्टैंड मी। गुड मर्निङ एन्ड वेलकम ब्याक डियर सोनम। थाई नदी यति छिटो फर्केको? अरे हनीमन मनाउन गएको मान्छे निकै निराश पो देखिन्छस्। अनि बुहारी खोइ त? होइन, बुहारी नानी खोइ भनेको जिन्दगी कहाँबाट कहाँ पुगेछ थाहै भएन। What happened with me? I don't know, uncle. Really, I don't know. I know. Do you keep on this, Sunam? Uncle. आजसम्म दुःख गरेर कमाएको इज्जत अनि यस घरको मान प्रतिष्ठालाई खरानीमा मिलाइदिस छैन। अनि मैले आजसम्म तेरो लागि जे जति गरेको थिएँ नि त्यसको फल कति मिठोसँग तैले मलाई भरपेट दिइस छैन। अब मैले मेरो साथी प्रतापलाई के जवाब दिने? कुन मुख लिएर उसको अगाडि उभिने? जवाब दे मलाई। सरी अङ्कल, यो मेरो कन्सियस माइन्डले गरेको होइन अङ्कल, रियली अनकन्सियस। अबदेखि अगाडि त जे गर्छस् त्यो पनि तेरै इच्छाले गर। आजदेखि मसँग तेरो कुनै सम्बन्ध छैन। Thank you.
साला खाते मैसँग सुतेर मलाई धोका त्यो भन्दा त मेरो आधी नै ठिक थियो तिमी मलाई टच गर्न चाहन्थ्यौ होइन मसँग रात बिताउन चाहन्थ्यौ होइन आदि आई एम रेडी प्लिज कम हियर साला खाते त्यसले मलाई युज गर्यो मेरो विश्वासको फाइदा लियो त्यसले आफ्नै बुढीलाई माया दिन सकिन अर्काको बुढी श्रीमतीसँग रास गर्न खोजे I really love you, Kanchan. Please come back. Kanchan! I hate my love story. छोरी यति बेलासम्म के गरिरहे कि आऊ छोरी